नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो च्यानल द रेकर्डरमा। मेरो YouTube च्यानल YouTube पार्टनर प्रोग्राम अथवा मोनिटाइजमा एक्सेप्ट भइसकेपछि अब म तपाईहरुको लागि पनि YouTube रिलेटेड भिडियोहरु बनाउने छु, जसको सहायताले तपाईले YouTube मा भिडियोहरु अपलोड गरेर आफूसँग भएको क्षमतालाई प्रदर्शन गरेर भिडियो बनाएर भिडियो एडिटिङ गरेर YouTube मा प्रोपर तरिकाले अपलोड गरेर कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब म आगामी दिनहरुमा चाहिँ यस्तो खालको भिडियोहरु बनाउने छु, जसले गर्दा तपाईसँग भएको प्रतिभालाई चाहिँ भिडियो मार्फत केही अमाउन्ट पैसा कमाउन सक्ने सक्षम बनाउने छु। त्यसको लागि तपाईसँग केही कुरा त हुन जरुरी छ, जसको लागि तपाईसँग मोबाइल, ल्यापटप, भिडियो एडिटिङ गर्ने स्किल चाहिँ हुन जरुरी छ। अब तपाईलाई भिडियो एडिटिङ गर्ने सफ्टवेयर किन्न पर्यो, त्यसको लागि तपाईले चिन्ता लिन पर्दैन। फ्रीमा कुन ठाउँबाट कसरी भिडियो एडिटिङ गर्न सकिन्छ भन्ने कुरा पनि म सिकाउँछु। अर्को कुरा भनेको तपाईलाई केही यस्तो एक्स्ट्रा भिडियोहरु चाहिन्छ जुन कुरा तपाईले लिन सम्भव छैन। हो त्यस्तो भिडियो पनि फ्रीमा कहाँबाट डाउनलोड गर्न सकिन्छ त? इन केस तपाईले YouTube बाट थाहा नभइकन डाउनलोड गरेर आफ्नो च्यानलमा अपलोड गर्नुभयो भने तपाईको YouTube च्यानल चाहिँ डिसेबल हुन पनि सक्छ। त्यसको लागि YouTube भित्रै कसरी फ्रीमा भिडियो र फ्रीमा अडियोहरु खोज्ने भन्ने कुरा पनि म तपाईलाई जानकारी गराउने छु अबको दिनहरुमा। तपाईलाई थाहै छ YouTube मा हरेक दिन मान्छेहरुले लाखौं रुपैयाँ कमाइरहेको हुन्छ है। तपाईलाई अचम्म लाग्न सक्ला कसरी यो सम्भव छ त? हामीले नेपालमा पनि देखिरहेको छ कि मान्छेको कामै के छ भने भिडियो बनाउने र YouTube मा अपलोड गर्ने। यो हामीले देखिरहेको छ है। तपाईलाई अचम्म लाग्न सक्छ यसले चाहिँ कसरी पैसा कमाइरहेको छ त, अथवा यिनीको दैनिकी चाहिँ कसरी चलिरहेको छ त? उनीहरुको दैनिकी चल्ने भनेको YouTube बाट आफ्नो भिडियोको भ्युजको आधारमा उनीहरुले सर्टेन अमाउन्ट पैसा कमाइरहेको हुन्छ। विश्वभरि करोडौं मान्छेहरुले यस्तो काम गर्छ र पैसा कमाइरहेको छ। अब हामीले चाहिँ किन नसक्ने त? हामीले पनि सक्छौं, तर तपाईसँग केही स्किल भने हुन पर्छ र त्यो स्किलहरु के हो, कसरी चाहिँ प्राप्त गर्ने अथवा कहाँबाट चाहिँ लिने, त्यसको स्रोतहरु कहाँ छ भन्ने कुरा चाहिँ म अबको दिनहरुमा तपाईलाई म सिकाउने छु। आफ्नो च्यानल क्रिएट गरिसकेपछि है 100k 200k 300k 400k है यसरी आफ्नो सब्स्क्राइबर बनाउन सक्यो भने पनि तपाईको लागि इनफ हुन्छ। त्यस्तो ठूलो मिलियन सब्स्क्राइबर बनाउन सक्छ भन्ने पनि छैन, तर मिलियन नभए पनि 100k 200k मात्रै भए पनि तपाईको लागि इनफ हुन्छ। अब तपाईलाई लाग्न सक्छ कि YouTube बाट पैसा चाहिँ कसरी कमाइ हुन्छ त? हामीले भिडियो हेर्दाखेरि भिडियोमा विज्ञापन बजेको देख्नु भएको छ तपाईहरुले। त्यो विज्ञापन गरे बापत YouTube ले सर्टेन अमाउन्ट पैसा लिन्छ। YouTube ले लिइसकेपछि सर्टेन अमाउन्ट चाहिँ यो भिडियो क्रिएटरलाई दिन्छ र सर्टेन अमाउन्ट चाहिँ YouTube च्यानल ओनर्सले राख्छ र यसरी चाहिँ पैसा कमाउन सम्भव छ। अब तपाईलाई म YouTube को विषयमा केही इन्ट्रेस्टिङ फ्याक्ट बताउने छु, जुन कुरा सुनेर तपाई छक्क पर्नुहुन्छ, दंग पर्नुहुन्छ है त। अब सुनौं है त। 1 नम्बरमा छ YouTube का विश्वव्यापी रूपमा 2.6 बिलियन प्रयोगकर्ताहरू छन्। YouTube का प्रयोगकर्ता कति रहेछ? 2.6 बिलियन। त्यसै वर्ल्ड वाइड 62% कन्ज्युमरले YouTube प्रयोग गर्छन्। भिडियोहरु हेर्ने धेरै स्रोतहरु छन्। त्यसमध्ये चाहिँ YouTube बाट चाहिँ 62% युजरहरुले चाहिँ भ्युअर्सले YouTube को प्लेटफर्म मार्फत हरेक दिन 1 बिलियन आवर भन्दा बढी भिडियो हेर्छन् र बिलियन्स अफ भ्युज जेनेरेट गर्छन्। हरेक दिन बिलियन्स आवर चाहिँ भन्दा बढी चाहिँ भिडियो हेर्छन् YouTube मार्फत। त्यसै YouTube 100 भन्दा बढी देशहरुमा लोकलाइज र 80 भाषाहरुमा उपलब्ध छन्। तपाईले भाषा सेटिङबाट चाहिँ अहिले नेपालमा पनि नेपाली भाषाबाट चाहिँ सेटिङ गर्न सक्नुहुन्छ र अहिले चाहिँ म जापानबाट यो भिडियो बनाइरहेको छु, म जापानिज भाषामा पनि सेटिङ गर्न सक्छु। हरेक दिन मानिसहरु YouTube मा 1 बिलियन आवर भिडियो हेर्छन्। 1 बिलियन भन्दा बढी भिडियोहरु हेर्छन्। 62% व्यवसायले भिडियो सामग्री पोस्ट गर्न YouTube लाई च्यानलको रूपमा प्रयोग गर्छन्। धेरै अहिले चाहिँ व्यवसायीहरुले चाहिँ आफ्नो कम्पनीको प्रमोसनको लागि चाहिँ YouTube मार्फत चाहिँ भिडियोहरु चाहिँ अपलोड गर्छन्। YouTube का भ्युज 70% भन्दा बढी मोबाइलबाट आउँछ। यसको मतलब हो मोबाइलबाट हेर्ने भ्युअर्सहरु चाहिँ धेरै छ। विश्वभर हरेक मिनेटमा 500 आवर्स को भिडियो YouTube मा अपलोड गरिन्छ। हरेक दिनमा
हरेक आवर एभ्री आवर 500 आवर्स भन्दा बढीको भिडियोहरू चाहिँ अपलोड हुन्छ युट्युबमा। सन् 2022 मा भारतमा सबैभन्दा धेरै युट्युब प्रयोगकर्ताहरू छन्। अनुमानित 467 मिलियन प्रयोगकर्ताहरू चाहिँ भारतमा छन्। 2021 मा युट्युबको विश्वव्यापी विज्ञापनको रेभेन्यू लगभग $28.84 बिलियन हुने अनुमान गरिएको थियो 2021 मा। यहाँ मैले भनेको तथ्यहरू कुनै चाहिँ 2021 को छ र कुनै चाहिँ 2022 को छ। 213 मिलियन सब्सक्राइबरको साथ इन्डियाको टी सिरिज युट्युब च्यानल सबैभन्दा धेरै सब्सक्राइबर लिएको युट्युब च्यानल हो। त्यसै युट्युब सेकेन्ड मोस्ट पपुलर सोसल मिडिया हो। तपाईले अहिले गुगल प्रयोग गर्नुहुन्छ, फेसबुक प्रयोग गर्नुहुन्छ, इन्स्टा प्रयोग गर्नु थुप्रै चाहिँ प्रयोग गरिरहेको हुनुहुन्छ। त्यसमध्ये सेकेन्ड ठुलो प्लेटफर्म चाहिँ युट्युब हो। टेक्निकल्ली युट्युब गुगल पछि दोस्रो ठुलो सर्च इन्जिन हो है। सर्च इन्जिन तपाईले चाहिँ केही कुरा सर्च गर्नुहुन्छ गुगलमा बसेर, युट्युबमा बसेर पनि यसै गरी सर्च गर्न सक्नुहुन्छ। यो युट्युब चाहिँ दोस्रो लार्जेस्ट सर्च इन्जिन हो। अधिकांश युट्युब प्रयोगकर्ताहरू 15 देखि 35 वर्षको उमेर समूहमा पर्छन् है। यी बाहेक अन्य उमेर समूहले पनि हेर्छन्, तर अधिकांश चाहिँ 15 देखि 35 वर्ष उमेर समूहका छन्। युट्युब प्रयोगकर्ता महिला र पुरुषको अनुपात 11:19 छ। यसको मतलब हो पुरुषले चाहिँ बढी हेर्दा रहेछ। त्यस्तै युट्युब प्रयोगकर्ताद्वारा हेरेको शीर्ष विधा कमेडी हो, जुन 77% ले चाहिँ हेर्छ। 77% ले चाहिँ कमेडी भन्ने कुरा सर्च गर्छ युट्युबमा बसेर है। त्यस्तै युट्युब ट्राफिकको 16.4% संयुक्त राज्य अमेरिका, 9.2% भारत र 4.8% जापानबाट आउँछ है। ट्राफिक सोर्स बढी भएको कन्ट्री भनेको अमेरिका रहेछ, त्यसपछि भारत, त्यसपछि जापान है। त्यस्तै युट्युब इन्फ्लुएन्स मार्केटिङको लागि दोस्रो सबैभन्दा ठुलो लोकप्रिय प्लेटफर्म हो। इन्फ्लुएन्स मार्केटिङको लागि पनि युट्युब च्यानल चाहिँ दोस्रो सबैभन्दा ठुलो प्लेटफर्म हो। युट्युबको दैनिक सक्रिय प्रयोगकर्ताको कुल संख्या 122 मिलियन 132 मिलियन छ। हेर्नुहोस् त कति धेरै छन् एक्टिभ युजर। त्यस्तै केही नेपालको फ्याक्ट बताउँछु म। 7.08 मिलियन सब्सक्राइबर र 3.93 बिलियन भ्युजको साथ म्युजिक नेपालमा सबैभन्दा धेरै सब्सक्राइबर भएको युट्युब च्यानल हो। यो चाहिँ नेपालमा अहिले सबैभन्दा धेरै सब्सक्राइबर भएको युट्युब च्यानल भने के रहेछ त? म्युजिक नेपाल। त्यस्तै अर्को छ 5.81 मिलियन सब्सक्राइबरहरू र 2.15 बिलियन भ्युज सहित बुढा सुब्बा डिजिटल प्राली नेपालमा दोस्रो सबैभन्दा धेरै सब्सक्राइबर भएको युट्युब च्यानल हो। अर्को दोस्रो र धेरै सब्सक्राइबर भएको युट्युब च्यानल भने बुढा सुब्बा डिजिटल प्राली नेपाल रहेछ नेपालको। अब यी च्यानलहरूले हरेक महिना लाखौं रुपियाँ कमाइरहेको हुन्छ। तपाईहरुले देखेकै छौं अहिले नेपालमा पनि कति धेरै एक्टिभ युजरहरू छन् युट्युबमा। त्यसैले अब तपाई हामी पनि किन पछि पर्ने यो कामको लागि? तपाईसँग भएको प्रतिभाहरू प्रयोग गरेर भिडियो बनाऊ र कसरी बनाउने, कसरी अपलोड गर्ने सम्पूर्ण प्रोपर तरिका म तपाईलाई आगामी दिनहरुको भिडियोमा अपलोड गर्नेछु। आजको भिडियो कस्तो लाग्यो त? कमेन्ट गर्न भने जरुर